आदरणीय आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरू, हामी कोभिड-19 को महामारीको विषम परिस्थितिबाट गुज्रिरहेका छौं। दशैं, तिहार, नेपाल सम्वत, छठ लगायतका आसन्न महान चाडपर्वहरू मनाउँदा विशेष सावधानी अपनाई आफ्नो परिवार र नजिकका प्रियजनहरूको जीवन रक्षा गर्ने गरी मनाउनुपर्ने अहम दायित्व समेत थपिएको छ। सबै आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूमा सुस्वास्थ्य र दीर्घायुको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो महामारी विरुद्धको लडाईँमा आफ्नो ज्यान जोखिममा राखी उच्च मनोबलका साथ अग्रपंक्तिमा खटिएका स्वास्थ्य कर्मीहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। बिरामीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस रोगबाट मृत्युवरण गर्नुहुने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारहरूमा हार्दिक समवेदना व्यक्त गर्दछु। यो महामारी विरुद्धको लडाईँमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने कार्यमा जनताबाट प्राप्त साथ सहयोगप्रति आभार व्यक्त गर्दछु। यो रोगको रोकथाम तथा नियन्त्रणको प्रभावकारी उपाय भनेको मास्कको उचित प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने र पटक पटक साबुन पानीले हात धुने वा स्यानिटाइजरले प्रयोग गर्नुपर्ने भएकाले सबैप्रति यसको थप प्रभावकारी कार्यान्वयनको अपेक्षा गर्दछु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्पूर्ण नागरिकको जीवन रक्षाको लागि सदैव प्रतिबद्ध छ। मन्त्रालयले सबै सरकारी, निजी तथा समुदायबाट सञ्चालित अस्पतालहरूलाई कोभिड-19 को परीक्षण तथा उपचार गर्ने गरी व्यवस्था गरेको छ। अक्सिजन, आवश्यक औषधि तथा उपकरणहरूको अभाव हुन नदिन मन्त्रालयले ठोस योजना सहित प्रभावकारी व्यवस्था मिलाइएको छ। देशभरि भेन्टिलेटर सहितको 2600 आईसीयू तयारी अवस्थामा रहेका छन् र थप 400 को निर्माण भइरहेको छ। अक्सिजन र मोनिटर सहितको 3500 हाई डिपेन्डेन्सी युनिट थप्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाइएको छ। यसले कोभिड-19 का सिकिस्त बिरामीहरूको उपचारलाई सहज बनाउनेछ। अस्पताल नभएका 649 स्थानीय तहमा 5 बेडको अस्पताल स्थापना गरी सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरी पठाइएको छ र स्थानीय तहमा कार्य सुरु भइसकेको छ। यस कार्यले स्थानीय तहमा अस्पताल सेवाका लागि 3245 बेड थपिनेछन्। त्यसैगरी जिल्ला स्थित 58 अस्पतालहरूलाई 25 र 50 बेडमा स्तरोन्नति गर्दा 922 बेड, साबिका 11 अञ्चल उपक्षेत्रीय र क्षेत्रीय अस्पताललाई 200 बेडको जनरल अस्पतालमा स्तरोन्नति गर्दा 1035 बेड र प्रदेश स्थित 7 संघीय अस्पतालहरूलाई 500 बेडमा स्तरोन्नति गर्दा 1000 गरी कुल जम्मा बेड संख्या 6202 बेड थप गर्ने कार्य अगाडि बढेको छ। यसले गर्दा सबै तहमा अस्पताल सेवा उपलब्ध हुनेछ, जसले नागरिकको स्वास्थ्य सम्बन्धी हकलाई थप सुनिश्चित गर्नेछ। महामारीको सुरुवाती दिनदेखि नै कोभिड-19 को परीक्षण तथा उपचार निशुल्क गरिँदै आएकोमा नागरिक तथा निजी क्षेत्रको चाहना र माग अनुसार निजी क्षेत्रबाट सञ्चालित प्रयोगशाला र अस्पतालहरूमा कोभिडको परीक्षण तथा उपचार भइरहेको छ। हालसम्म देशभरि 41 सरकारी तथा 21 वटा निजी प्रयोगशालाहरूबाट 13,918 परीक्षण भएका मध्ये 2,31,405 व्यक्तिहरूले निजी तथा सरकारी प्रयोगशालाहरूबाट शुल्क तिरी परीक्षण गराएको देखिन्छ। कोभिडका लागि 70 वटा अस्पतालहरू तोकिएकामा 17 अस्पतालहरू निजी क्षेत्रका रहेका छन्। बाँकी रहेका देशभरिका सबै निजी अस्पताल तथा मेडिकल कलेजहरूले आफूसँग रहेका कम्तीमा 50% सबै प्रकारका बेडहरू कोभिड उपचार व्यवस्थापनमा लगाउने व्यवस्था गरिएको छ। कोभिड बीमा वा स्वास्थ्य बीमा वा अन्य किसिमका व्यवस्थाहरूबाट समेत स्वास्थ्य परीक्षण र उपचारको प्रबन्ध समेत गरिएको छ। नेपाल सरकार मन्त्री परिषदले मिति 2077/6/19 गते कोभिड-19 को परीक्षण तथा उपचार सम्बन्धी गरेको व्यवस्था अनुसार आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका नागरिक, असहाय, एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू,
सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निशुल्क गर्ने निर्णय गरेको छ, जसले स्वास्थ्य उपचारमा सामाजिक न्याय सहितको समता स्थापित गर्नेछ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारमा थप प्रभावकारी बनाउन उल्लेखित वर्गमा परेका नागरिकहरूको स्वास्थ्य उपचारको प्रत्याभूति गर्न आवश्यक भएकाले यो निर्णय लिइएको हो। कोभिड-19 को परीक्षण र उपचारमा गुणस्तरीय सेवाको पहुँच वृद्धि गरिएको छ। सबै नागरिकहरूको उपचार गर्न सक्ने गरी स्वास्थ्य पूर्वाधारहरू तयारी अवस्थामा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेका कोभिड-19 का अस्पतालहरूमा उपचारका लागि जाने बिरामीहरूका लागि उपचारको कुनै विभेद नहुने गरी व्यवस्था मिलाइएको छ। विपन्न नागरिक, अशक्तता भएका, असहाय, एकल महिला, अपाङ्ग, 70 वर्ष पुगेका ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूको निशुल्क परीक्षण तथा उपचारको व्यवस्था मिलाइएको छ। यो वर्गमा नपरेका सम्पूर्ण आमाबुबा, दिदीबहिनी तथा दाजुभाइ कोभिडको उपचारका लागि अस्पतालमा पुगेपछि आर्थिक अवस्था कमजोर भएमा, अस्पतालबाट सिफारिस गरेमा वा बिरामी वा निजको परिवारले उपचार गर्न नसक्ने घोषणा गरेमा ती व्यक्तिहरूको परीक्षण र उपचारको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने गरी व्यवस्था मिलाइएको छ। यो व्यवस्था कार्यान्वयन गर्दा कुनै पनि निकाय वा व्यक्तिको सिफारिस आवश्यक नपर्ने गरी सहज विधि प्रणालीको व्यवस्था गरिएको छ। नेपाल सरकार नागरिकको संवैधानिक हक र सम्मानित अदालतको फैसलाप्रति थप संवेदनशील रहेको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि नेपाल सरकारले लिएका निर्णयहरू नेपालको संविधान र प्रचलित कानूनका व्यवस्थाको अधीनमा रही निदान तथा उपचारको कार्यविधिहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। संघ, प्रदेश र स्थानीय तहबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी भएका कार्यविधिका आधारमा यसको रोकथाम, नियन्त्रण र उपचारलाई निरन्तरता दिँदै आएको छ। गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकहरूको पहुँचलाई सहज बनाउन जनताको चाहना र माग अनुसार निजी क्षेत्रको समझदारी र साझेदारीमा शुल्क तिर्न सक्ने व्यक्तिहरूका लागि सशुल्क सेवा उपलब्ध गराउन आवश्यक ठानी यी कदमहरू चालिएका हुन्। आफ्नै खर्चबाट परीक्षण तथा उपचार गर्न सक्ने र चाहने व्यक्तिका लागि सशुल्क सेवा प्राप्त गर्ने सहज अवसर पनि उपलब्ध गराइएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2077-2/12 को निर्णय अनुसार कोभिड-19 को कारणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको शव व्यवस्थापन सम्बन्धी प्रोटोकल 2077 बमोजिम स्थानीय प्रशासनको समन्वयमा नेपाली सेनाले गर्ने नीतिमा कुनै परिवर्तन भएको छैन। जनताको रीतिरिवाज, संस्कार र परम्परा अनुसार शव व्यवस्थापन गर्ने मागलाई सम्बोधन गर्न र भौगोलिक विकटतालाई समेत ध्यान दिई शव व्यवस्थापन थप सहज बनाउन कार्यविधिमा केही व्यवस्था समावेश गरी यो परिवर्तन गरिएको छ। शव व्यवस्थापनमा खटिने व्यक्तिहरूलाई स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी सावधानी अपनाउन हार्दिक अपील गर्न चाहन्छु। नेपाल सरकार जनताको साथमै रहेको छ। यो महामारी विरुद्धको लडाईँमा राज्य र जनताको बीचमा बलियो र विश्वासिलो सम्बन्ध स्थापित गर्न जरुरी छ। सबै तहका सरकार, राजनैतिक दलहरू, समुदायहरू, नागरिक समाज, निजी क्षेत्रबाट विगतमा चाहिँ सहयोगको अपेक्षा गरेका छौं। यो जोखिमको रोकथाम र नियन्त्रणका लागि प्रभावकारी सञ्चारको आवश्यकता पर्ने हुँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनस्वास्थ्यका मापदण्डहरूको पालनामा सञ्चार क्षेत्रले पुर्याएको योगदानको उच्च सम्मान गर्दै आगामी दिनमा समेत सघन सहयोगको अपेक्षा गरेको छु। धन्यवाद। नमस्कार।